पनि मान्छु राजेश मलाई महानायक। अब राजेश दाईलाई महानायक भन्नु स्वाभाविक कुरा हो। राजेश हमालको त्यो पपुलारिटी मैले देखेको छु कि आफ्नै आँखाले। त्यो बेलामा वास्तवमै राजेश हमाल नभएको भए सायद हामी पनि हिरो हुँदैनथ्यौँ होला। अब राजेश दाईसँग काम गर्दाखेरि त्यतिकै पनि अब हामी त म त खुसी भएको थिएँ, किनभने अब राजेश हमालको फिल्म हेरेर हुर्के मान्छे म। त्यो बेलामा सबैलाई थाहा छ राजेश हमालको टाउको बिग्थ्यो, डिस्ट्रिब्युटरलाई फिल्म बेच्न जाँदाखेरि राजेश हमाल छ भनेर सोध्थ्यो, छैन भने एउटा गानामा भनी गराउनुहोस्, उहाँको टाउको पोस्टमा हाल्नुहोस् भन्नुहुन्थ्यो। जति हिन्दी फिल्म चल्थ्यो त्यो हिन्दी फिल्मलाई वास्तवमै साइड लाउने, हिन्दी फिल्मलाई बिस्तारै लोप गराएर नेपाली फिल्मलाई तपाईँको चलाउने भनेको राजेश हमाल नै हो। म मान्छु राजेश हमाललाई, त्यो कारण पनि राजेश हमाल महानायक हो। मैले राजेश दाईसँग मैले घायल गरेँ, इन्साफ गरेँ, भगवान सबैको गरेँ। अब राजेश दाईले बोल्ने तरिका, अब नयाँ कलाकारलाई रेस्पेक्ट गर्ने तरिका, उहाँले नयाँ कलाकारसँग कपरेट गर्ने तरिका फरक थियो अरूभन्दा। उहाँ साँच्चै नै एकदमै राम्रो कलाकार र सुपरस्टार मेरो लागि थियो। अब करिश्मा मानन्दर एक प्रकारको एकदम मिजाजशीली होइन, सबैसँग बोल्ने हाँस्ने, अब त्यो भाव नखोज्ने, अलिकता हुन्छ नि प्राउड नगर्ने, सबैसँग बोल्ने, त्यहाँमाथि पनि एकदमै सुन्दरी नायिकामा म उहाँलाई लिन्छु। अहिलेको कलाकारहरू चाहिँ एउटा दुईवटा फिल्म खेली बित्तिकै लाग्छ उनीहरू सुपरस्टार जस्तो लाग्छ, आफूले आफूलाई सुपरस्टार ठान्छन्। मैले फिल्म खेलेको छु म त सुपरस्टार हो, को यो भुवन किसिमको शिवश्रेष्ठको पुरानो भइसक्यो हामी हो भन्ने खालको एउटा त्यो प्राउड चाहिँ अहिलेको नयाँ कलाकारमा छ। अब घर संसार पनि अविस्मरणीय थियो, किनभने त्यो फाइट सिनमा रमेश सुब्रेती र मेरो फाइटमा म एकचोटि बेहोस भएको थिएँ, 3-4 घन्टापछि होस आएको थियो। त्यो रमेश सुब्रेती उडेर आएर मलाई थित्नु पनि घाँटीमा ठ्याक्कै थित्नु हो, टाउकोमा ठ्याक्कै लाग्यो। फर्स्ट उठ त केही भएन, अब एनिमी मर्जन फाइट आउट हुन्थ्यो, उहाँले केही बाजे के होला अर्को टेक लियौँ, यो टेक अलिक बिग्रियो भनेर अर्को टेक लियो, अर्को टेकमा त सिधै बेहोस भयो। सबै संसारभरि देशको मान्छेको ड्रिम भनेको यो हो, कलाकारको हिसाबले सोच्नु भयो, कलाकारको हिसाबले भविष्य छैन। दीपक रायमाझी अब स्वर्गीय भइसक्नु भयो, दीपक रायमाझीले मलाई वज्रपात मार्फत फुल हिरोमा डेबु गर्नुभयो उहाँले मलाई। माया गर माया लुले मायामा अलि अलि लौ लौ लौ। आज हामीसँग हेडलाइन नेपालमा हुनुहुन्छ नायक विक्रान्त बस्नेतज्यू, यहाँलाई हेडलाइनमा स्वागत छ। नमस्कार, धन्यवाद। आजभोलि के गर्नुहुन्छ? आजभोलि अब अहिले त केही पनि गरेको छुइनँ, म भर्खर युएसएबाट भर्खर आएको 2 हप्ता भयो। अब स्पेसल म चाहिँ बुवाको 1 वर्षको कामको लागि, वार्षिक कामको लागि नेपाल आएको। जस्तो तपाईँ युएसए चाहिँ किन जानुभयो? अब युएसए किन गएको भन्ने अब होइन, सबभन्दा पहिला त म आजभन्दा 10-11 वर्ष अगाडि म स्टडी गर्न गएको, खास म यहाँबाट जाँदाखेरि न्युयोर्क फिल्म एकाडेमी पढ्न गएको। तर त्यहाँ पुगेपछि अब आर्थिक कारणले गर्दा पढ्न सकिनँ, 2 हप्ता पढेँ। त्यसपछि अब अरू नेपालीहरूले काम गरे जस्तै गरी काम गर्न थालेँ, अनि पछि म जस्तो हुनु धेरै कलाकारहरूको चाहिँ एमए युएसए भन्छ, त्यो सत्य हो? अब हरेक कलाकार भन्दा पनि संसारभरिको जति पनि देश छन् संसारमा, सबै संसारभरि देशको मान्छेको ड्रिम भनेको युएसए हो। जस्तो भनौँ न, अब युएसए हाम्रो करिश्मा मानन्दर पनि जीव पनि जानुभयो, र अब रविलान छन्जी जानुभयो, सरोज खनालजी जानुभयो, उहाँहरूले चाहिँ उहाँहरूको प्रतिक्रिया छ भने त्यहाँ केही देखिन भविष्य भन्नुहुन्छ? यस्तो हो, उहाँहरूले कलाकारको हिसाबले सोच्नुभयो, कलाकारको हिसाबले भविष्य छैन, किनभने त्यो भनेको एउटा हलिउड हो, धेरै क्वालिफाइड मान्छेहरू मात्रै त्यहाँ गएर फिल्ममा काम गर्छन्। अब हाम्रो नेपाली कलाकारले त्यहाँ गएर के गर्ने? त्यही भएर कलाकारको भविष्य भनेको त नेपाल हो, नेपाल मात्रै हो, अरू काहीँ पनि छैन। त्यही भएर आम जनता जस्तै त्यहाँ बसेर काम गर्ने हो भने पैसा कमाउन सकिन्छ, एउटा लग्जरियस लाइफ बिताउन सकिन्छ। अब कलाकार भएर फिल्मै काम गर्ने भने त अमेरिका भन्दा पनि भविष्य नेपालै हो। जस्तो तपाईँले चाहिँ के जब गर्नुभयो? तपाईँ जब तपाईँले भन्नुभयो पढ्न गएको थिएँ, पढ्नलाई पैसा चाहियो, के जब गर्नु? त्यहाँ नेपालीहरूले कस्तो जब गर्छन्? अब त्यहाँ स्टोरमा स्टोर किपर होइन, रेस्टुरेन्टमा वेटर, ग्यास स्टेसनमा क्यासियर,
यस्तो काम गर्छ। मैले सुरुमा ग्यास स्टेसनमा क्यासियर काम गरेँ, त्यसपछि तिन चार वर्षपछि त्यहाँको ड्राइभिङ लाइसेन्स निकालेँ। लाइसेन्स निकालेपछि अनि त्यसपछि आफ्नै व्यवसाय एउटा आफूसँग भएको गाडी पनि थियो, गाडीको बिजनेस सँगसँगै आफूले पनि गाडी हाँक्ने काम गरेँ मैले त्यहाँ बसेर। भनेपछि तपाईँ उबर जस्तो स्टाइलमा तपाईँले गर्नु, जसले कमाइ पनि गर्छ आफ्नो पढाइमा पनि। एक्ज्याक्टली उबरै हो। उबर निक्लेपछि मैले त्योभन्दा पहिला एलो क्याब पनि हाँकेँ, त्यसपछि उबर आयो। उबर आएपछि स्पेसल उबरमा चाहिँ कति राम्रो भने आफूलाई मन लागेको काम गर्ने, मन लागेको काम नगर्ने होइन। तर फुल जब गर्ने मान्छेले, फुल टाइम जब गर्ने मान्छेले उबरमा कम्ती पनि 10-12 लाख नेपाली कमाउँछ। भनेपछि तपाईँले पनि फुल टाइम चाहिँ गर्नु भएन? मैले फुल टाइम गरेँ, फुल टाइम गरेँ, तर धेरै पछि गरेँ फुल टाइम, किनकि पहिला त अब ड्राइभिङ गर्दाखेरि अब कुन ठाउँ जाने, मान्छेलाई कहाँ लाने, अब त्यो त्यहाँ त्यो सिटीको नक्सा सबै याद हुनु पऱ्यो, अब कुन वे जाने, त्यो धेरै गाह्रो थियो कि। त्यो गाह्रो हुँदै मैले पार्ट टाइम काम गरेँ। जब मलाई कन्फिडेन्स भयो, अब मलाई सबै थाहा भयो, त्यसपछि मैले फुल टाइम जब गरेँ। अब आयो चलचित्रको कुरा गरौँ, तपाईँ नेपालमा सबभन्दा पहिला कुन चलचित्रबाट तपाईँले अभिनय सुरु गर्नु? मैले 2055 सालमा चलचित्र विश्वासघात, नवल खड्का, म पूजा चन्द, तर कारणवश त्यो फिल्म रिलिज भएन। त्यसपछि गोपाल सुवेदी र मदन घिमिरे ले निर्देशन गर्नुभएको घर संसार भन्ने फिल्म, त्यहाँबाट मैले सुरु गरेको। जस्तो हामीले केही दिन अगाडि हामीले मदन निर्देशक मदन घिमिरेसँग कुराकानी गरेका थियौँ, घर संसार कस्तो चलचित्र थियो र तपाईँको भूमिका के हो? घर संसार यस्तो पारिवारिक चलचित्र थियो, त्यो चाहिँ एउटा परिवारमा घटेको घटनालाई उतारिएको थियो। त्यसमा मेरो भूमिका त नेगेटिभ रोल थियो। सुनिल थापा हुनुहुन्थ्यो मेरो बाउ, सुनिल थापाको छोरा भएर मैले खेलाएको थिएँ त्यो फिल्ममा। अब करिश्मालाई वान साइड लभ होइन, अब करिश्माले चाहिँ मन पराउने रमेश कृतिलाई, मैले चाहिँ मन पराउने करिश्मालाई, त्यो टाइपको एउटा यङ भिलनको क्यारेक्टर थियो मेरो। भनेपछि त्यतिखेर करिश्मा मानन्दर त एकदम बिजी हुनुहुन्थ्यो नि होइन? एकदम बिजी हुनुहुन्थ्यो। जस्तो तपाईँ करिश्मा मानन्दरसँग स्क्रिन सेयर गर्दाखेरि कस्तो अनुभव रह्यो? अब करिश्मा मानन्दर एक प्रकारको एकदम मिजाजशीली होइन, सबैसँग बोल्ने, हाँस्ने, अब त्यो भाव नखोज्ने, अलिकता हुन्छ नि प्राउड नगर्ने, सबैसँग बोल्ने, त्यहाँमाथि पनि एकदमै सुन्दरी नायिकामा म उहाँलाई लिन्छु। उहाँ सदाबहार नायिका हो, सदाबहार, एक्ज्याक्टली सदाबहार नायिकामा। जस्तो अब त्यसपछिका अरू चलचित्रहरू तपाईँको वज्रपात, घायलहरू आउँदा तपाईँ कसरी चाहिँ एकदम भिजिनु भयो, तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो नि? अब म कसरी व्यस्त भएँ भने, सबभन्दा पहिला यो घर संसार सुटिङ भइसकेपछि एडिटिङ काम जब सुरु भयो प्राइममा, तब त्यहाँबाट अब धेरै डाइरेक्टरहरू, धेरै निर्माताहरूले फिल्महरू त्यहाँ हेर्न थाले। अब कस्तो बनाएछ मदन घिमिरेको फिल्म, कस्तो बनाएछ भन्न थाले। त्यो एडिटिङमा हेर्दाखेरि धेरैले मेरो क्यारेक्टरलाई वाच गर्नुभएछ होइन। त्यसपछि त्यो फिल्म घर संसार फिल्म रिलिज हुनुभन्दा पहिला मैले 7 फिल्म साइन गरेँ नेगेटिभ रोलमा, अनि 7 फिल्म साइन गरेपछि 7 फिल्ममा काम गरेँ। त्यसपछि मलाई पनि के भयो भने, अब धेरै मान्छे, कस्तो कस्तो मान्छे त हिरो खेलिरहेको छन्, म किन नेगेटिभमा रोल खेल्ने भन्दाखेरि, सुचित्रा श्रेष्ठ, हाम्रो नेपालको पहिलो डाइरेक्टर सुचित्रा श्रेष्ठले एउटा स्टोरी भन्नु मलाई, यो फिल्ममा यस्तो रोल छ, तर हिरो रोल, तर नेगेटिभ रोल भन्नु भन्नुभयो मलाई फेरि होइन। गीत पनि छ, हिरोइन पनि छ, तर नेगेटिभ रोल। त्यो खेली त्यसपछि दीपक रायमाझी, अब स्वर्गीय भइसक्नु भयो, दीपक रायमाझीले मलाई वज्रपात मार्फत फुल हिरोमा डेबु गर्नुभयो उहाँले मलाई। जस्तो तपाईँ अहिले विगत दस वर्षदेखि अमेरिका हुनुहुन्छ, तपाईँलाई सम्झना छ केही चलचित्रहरूको, तपाईँले गरेको अभिनय गरेको चलचित्रहरू, अविस्मरणीय चिजहरू? अब घर संसार पनि अविस्मरणीय थियो, किनभने त्यो फाइट सिनमा रमेश सुब्रेती र मेरो फाइटमा म एकचोटि बेहोस भएको थिएँ, 3-4 घन्टापछि होस आएको थियो। साँच्चै कि बेहोस हुनु? कारण त के छ, जङ्गलमा क्लाइमेक्स फाइट भइरहेको थियो, त्यो क्लाइमेक्स फाइटमा चाहिँ त्यो सारा ढुङ्गा थियो, त्यो रमेश सुब्रेती उडेर आएर मलाई थित्नु पर्ने घाँटीमा ठ्याक्कै थित्नु भयो, टाउकोमा ठ्याक्कै लाग्यो। फर्स्ट फिट त केही भएन, अब एनिमी मर्जन फाइट आइड हुन्थ्यो, उहाँले केही भएछ, केवल अर्को टेक लियौँ, यो टेक अलिक बिग्रियो भनेर अर्को टेक लियो, अर्को टेकमा त सिधै बेस भयो। त्यतिखेर त अब नेगेटिभमा छायाङ्कन भएको हुनाले चाहिँ सायद अलिकति त्यो गाह्रो भएको होला। त्यो गाह्रो पनि भयो, अनि कन्ट्रोल पनि भएन, रमेश सुब्रेतीजी पनि कन्ट्रोल भएन, अब मेरो पनि, अब मैले पनि टाउकोलाई कन्ट्रोल गर्न सकिनँ, थेचारियो भुइँमा, बेस भयो। जस्तो अब केही सिनेमाहरूको नाम लिनुहोस् तपाईँले अभिनय गरेको चलचित्रहरू। मैले वज्रपात पछि मैले गरेँ घायल गरेँ,
मिस्टर डन गरी, त्यसपछि मिशन लभ इन सिक्किम इन्साफ गरी, त्यसपछि मैले धरतीपुत्र गरेँ, अनि त्यसपछि मैले बारुद गरेँ, त्यसपछि मैले मिसन लभ इन सिक्किम भनिहालेँ होइन, त्यसपछि मैले यो गरेँ कि भैरे गरेँ, पासवर्ड गरेँ, अब मेरो रिलिज हुँदैछ अहिले हेलो जिन्दगी, यो रिलिजको क्रममा छ यो, अहिले सुटिङ हामीले सुटिङ सकेको लन्डनमा, अहिले सबै सम्पूर्ण कामहरू लन्डनमा भइरहेको छ, अब त्यो केही महिनापछि। तपाईँले महानायक राज समलज्यूसँग काम गर्नुभयो कि भएन? मैले गरेँ। कुन चाहिँ चलचित्र? मैले राजदासँग मैले घायल गरेँ, इन्साफ गरेँ, भगवान सबैको गरेँ, मैले गरेँ तिन चारवटा चार पाँचवटा फिल्म गरेँ मैले। जस्तो राज दाईसँग तपाईँले पहिलोचोटि स्क्रिनमा सेयर गर्दाखेरि कस्तो अनुभव रह्यो एकछिन बताइदिनुहोस् हाम्रोसँग। अब राजेश दाईसँग काम गर्दाखेरि त्यतिकै पनि अब हामी त म त खुसी भएको थिएँ, किनभने अब राज समालको फिल्म हेरेर हुर्के मान्छे म होइन, अब राज समाल भनेपछि राज समालसँग फिल्म खेल्ने त त्यो बेलामा त मेरो पनि ड्रिम नै थियो होइन, अब राज समालसँग फिल्म खेल्दैछु भनेर भन्दाखेरि म आफू पनि खुसी थिएँ, र पछि राजदासँग भेट भयो सेटमा, अब राजदाले बोल्ने तरिका, अब नयाँ कलाकारलाई रेस्पेक्ट गर्ने तरिका, उहाँले नयाँ कलाकारसँग कपरेट गर्ने तरिका फरक थियो अरूभन्दा, उहाँ साँच्चै नै एकदमै राम्रो कलाकार र सुपरस्टार मेरो लागि थियो। जस्तो अहिले राज समाल दाईको महानायकको विषयमा अलिक चर्चाहरू चलिरहेछ, जस्तो तपाईँ विदेशमा पनि रहनुभयो अमेरिकामा होइन, तपाईँलाई कस्तो लाग्छ यो चर्चा परिचर्चाको बारेमा? अब राजेश दाईलाई महानायक भन्नु स्वाभाविक कुरा हो, किनभने म पनि मान्छु राज समाललाई महानायक, किनभने राज समालको त्यो पपुलारिटी मैले देखेको छु कि आफ्नै आँखाले, त्यो बेलामा वास्तवमै राज समाल नभएको भए सायद हामी पनि हिरो हुँदैनथ्यौँ होला, उहाँले नखेलिदिएको भए त्यो हामी खेल्ने फिल्ममा राज समाल नखेलिदिएको भए हामीले खेल्न पाउँदैनथ्यौँ होला, किनभने त्यो बेलामा सबैलाई थाहा छ राज समालको टाउको बिग्थ्यो, डिस्ट्रिब्युटरलाई फिल्म बेच्न जाँदाखेरि राज समाल छ भन्नु सोध्थ्यो, छैन भने एउटा गानामा भयो नि गराउनुहोस्, उहाँको टाउको पोस्टमा हाल्नुहोस् भन्नुहुन्थ्यो, वास्तवमा भने 25-30 वर्ष एकलौटी वास्तवमा हिन्दी फिल्म त्यो बेलामा एकदम बिग बिग्थ्यो कि, त्यो हिन्दी फिल्म चल्दाखेरि जति हिन्दी फिल्म चल्थ्यो त्यो हिन्दी फिल्मलाई वास्तवमै साइड लाउने, हिन्दी फिल्मलाई बिस्तारै लोप गराएर नेपाली फिल्मलाई तपाईँको चलाउने भनेको राज समाल नै हो, म मान्छु राज समाललाई, त्यो कारण पनि राज समाल महानायक हो, त्यसमा डाउटै छैन। जस्तो तपाईँ विदेश जाँदाखेरि राज दाई पनि विदेशमा तपाईँहरू भेट भएको थियो? मेरो भेट भएको थियो एकचोटि राजासँग भेट चाहिँ अब न्युयोर्कमा आउँदा चाहिँ कहिलेकाहीँ म कामको व्यस्तताले गर्दा भेट हुँदैन थियो, तर स्पेसल सान फ्रान्सिस्कोमा एकचोटि अवार्ड भएको थियो फिल्म अवार्ड, त्यो बेलामा राज दाई, भुवन दाई, शिव दाई तिनजना जानुभएको थियो, त्यसमा चाहिँ मलाई चाहिँ बेस्ट सपोर्टिङ एक्टरमा मैले एवार्ड पाएको थिएँ, त्यो बेला मेरो भेट भएको थियो राजासँग। जस्तो तपाईँले भन्नुभयो भुवन दाई, राज दाई, शिव दाईहरूकोसँग तपाईँको भेट हुँदा कस्तो किसिमको हुन्थ्यो कुराकानी? होइन, शिव दाईसँग, भुवन दाईसँग, राजासँग कुरा भेट हुँदाखेरि राम्रो कुरा हुन्छ, शिव दाई, भुवन दाई र राज दाई पनि तिनजना भेट्दाखेरि यस्तो मिल्नुहुन्छ कि लाग्छ 20 वर्षपछि भेटेर मिलेको जस्तो के भेट्दा जस्तो, त्यो हिसाबले भेट हुन्छ उहाँहरू, एकअर्कामा रेस्पेक्ट, एकअर्कामा अब भनौँ न सबै कुरा एकदम क्लोज, तिनजना क्लोज हुनुहुन्थ्यो एकदमै मैले देख्दाखेरि। जस्तो भनौँ अहिले जुन चलचित्र क्षेत्रमा जुन किसिमले नयाँ कलाकारहरूको प्रवेश भएको छ होइन, तपाईँ त पुरानो कलाकार होइन, उहाँहरूमा तपाईँ अहिले नयाँ कलाकारहरूमा के पाउनु भएको छ? अब अहिले नयाँ कलाकारहरूमा मैले त काम गरेँ, पछिल्लो चरणमा मैले चलचित्र भैरे गरेँ, पासवर्ड गरेँ, हेलो जिन्दगी गरेँ, नयाँ कलाकारहरूमा अलिकता थोरै अनुशासन छैन कि जस्तो लाग्छ मलाई, किनभने पुरानो कलाकारमा जति अनुशासन थियो, रेस्पेक्ट थियो, डाइरेक्टरलाई गर्नुपर्ने रेस्पेक्ट, निर्मातालाई गर्नुपर्ने रेस्पेक्ट, कलाकारले एउटा जुनियर कलाकारले सिनियर कलाकारलाई गर्नुपर्ने रेस्पेक्ट जुन थियो, अहिलेको कलाकारहरूमा कतिमा त रेस्पेक्ट छ, कति देख्दाखेरि चाहिँ यसो हेर्दाखेरि पनि आफूलाई अनइजी फिल हुने, त्यति रेस्पेक्ट देख्दिनँ म, सबभन्दा कमजोर भनेको रेस्पेक्ट नै हो। अनि जस्तो हुनुहुन्न तपाईँहरूले जस्तो राजेश दाई, भुवन दाईलाई जसरी इज्जत
पहिला जब सेटमा भेट्दाखेरि गर्नुहुन्थ्यो, त्यस्तो किसिमको रेस्पेक्ट अहिलेको गर्छ कि गर्दैन? अहिले गर्दैन, अहिले किन गर्दैन भने अहिलेको अहिलेको कलाकारहरू चाहिँ एउटा दुईवटा फिल्म खेले बित्तिकै लाग्छ उनीहरू सुपरस्टार जस्तो लाग्छ, आफूले आफूलाई सुपरस्टार ठान्छन् कि मेरो यो फिल्म, मैले यो फिल्म खेलेँ, त्यो फिल्म चलोस् न नचलोस् मतलब छैन, मैले फिल्म खेलाएँ म त सुपरस्टार हो, को यो भुवन किसिमको शिवश्रेष्ठको पुरानो भइसक्यो हामी हो भन्ने खालको एउटा त्यो प्रावर चाहिँ अहिलेको नयाँ कलाकारमा छ नभएको होइन। त्यो देख्दा तपाईँहरूलाई कस्तो फिल हुन्छ? त्यो देख्दाखेरि अब फिल कस्तो हुन्छ भने आफूले आफूलाई यो कला क्षेत्रमा कस्तो कस्तो कलाकार पनि आएका छन्, रेस्पेक्ट गर्दैन आफूभन्दा सिनियरलाई, आफूभन्दा जुनियरलाई माया गर्दैनन्, यिनीहरूले यो कुरा सिक्नुपर्छ। मलाई लाग्छ यो सबै अध्ययनको कमी हो या त कल्चरको कमी हो या त नसिकेको के त्यो। अब भनौँ न, अब यो चलचित्र क्षेत्रमा आउनुभन्दा पहिला चलचित्र क्षेत्र के हो भन्ने कुरा नबुझेर आएका कलाकारले त्यस्तो गर्छन् जस्तो लाग्छ मलाई। अब एउटा कुरा प्रसङ्ग जोडिहालौँ, तपाईँको एउटा अहिले गीत एकदम भाइरल भइरहेको छ मायालो, त्यो गीत चाहिँ अलिकति हाम्रो दर्शकलाई सुनाइदिन सक्नुहुन्छ? तपाईँले आफूले अभिनय गरेको गीत जुन चाहिँ एकदम भाइरल छ। हजुर, यो चाहिँ चलचित्र घायलको हो। अब यसमा मेरो नायिका भएर खेल्नु भएको थियो जेनी कुँवर, अब केही महिना अगाडि उहाँ पनि स्वर्गीय भइसक्नु भयो। यो चाहिँ हामीले एकदमै दुःख गरेर खिचेको फिल्म हो कि यो त, यो गाना चाहिँ त्यो बेलामा यो फिल्म खिच्नुभन्दा दुई महिना अगाडि खिचेको गाना हो। जुन बेला चाहिँ यो टिस्टो पालुङमा त्यो हिउँ परेको थियो कि दामनमा, त्यो बेलामा खिचेको थियो। म गीत गाइन्छु होइन, माया गर माया लुले मायामा अलि अलि लौ लौ लौ, यो टाइपको गाना जस्तो। त्यो अहिले यो गाना एकदम भाइरल भएर एकदम हिट भइरहेको छ, कस्तो लाग्छ जब कि त्यो बेला तपाईँले अभिनय गर्नुभएको होइन, अब अहिले नयाँ भाइ बहिनीहरूले जुन यसलाई भाइरल बनाइदिनु भएको छ, के भन्नुहुन्छ? अब मलाई के लाग्छ भने त्यो बेलामा हाम्रो यो गाना पब्लिसिटी पनि त्यति राम्रो हुन पाएन, किनभने मिडियाहरू कम थियो, युट्युब आएको थिएन होइन। अब त्यो बेलामा धेरै दर्शकहरूले हेर्न पाउनु भएन, गीत सुन्न पाउनु भएन। र अहिले यस्तो डिजिटल फर्मेट आयो, हरेक कुरा युट्युब, हरेक जस्तो मोबाइलमै सबै कुरा हेरेर पाइने भयो होइन। र त्यहाँमाथि पनि यो गीतलाई जुन नयाँ भाइहरूले गर्नुभएको छ त्यो एउटा उत्कृष्ट कोरियोग्राफी छ, डान्स छ, त्यो भएर पनि मलाई खुसी लाग्छ कि म एयरपोर्ट झरे बित्तिकै मलाई यो गाना बज्यो होइन, कहाँ सुने सुने जस्तो लाग्यो त्यो गाना मलाई, आज पनि 10-12 वर्ष अगाडि गाना फिल्म होइन, कहाँ सुने सुने जस्तो लाग्यो। अनि ठ्याक्क एयरपोर्ट बाहिर आएपछि मलाई साथी भन्नुभयो तेरो गाना हो नि त यो भन्नुभयो होइन, अनि मैले आफूले अनि त्यसपछि मैले सोचेँ ए यो मेरो गाना है भनेर, म त्यो हुँदो रहेछ कहिले काहीँ त्यो मनमा भयो मलाई। जस्तो अब आगामी दिनहरूमा तपाईँ अहिले नेपाल आउनु भएको छ होइन, के गर्ने सोच ल्याउनु भएको छ अहिले? अब अहिले चाहिँ म खास बुवाको 1 वर्ष कामले आएको होइन, मेरो चाहिँ दसैँ तिहार केही पनि मनाउनु भएन, र मेरो मनाउन नहुने बित्तिकै सबैले मनाउनु हुँदैन भन्ने खालको होइन, सम्पूर्ण दर्शकहरूले दसैँ तिहार राम्रोसँग मनाउनु होला र मनाउनु भयो होला। म चाहिँ अब योभन्दा पछि चाहिँ अब मैले तत्काल त अहिले मेरो यो जस्तै हेलो जिन्दगी रिलिज भइसकेपछि एउटा फिल्म गर्ने सोचमा छु म, तर अलि फिल्म चल्ने माहौल अहिलेसम्म नेपालमा भइसकेको छैन, अलि माहौल होस् म बनाउँछु एउटा फिल्म पनि। तपाईँको योजना चाहिँ एउटा चलचित्र निर्माण गर्ने छ? म गर्छु। जस्तो अब अहिले जुन किसिमले चाहिँ भनौँ न अब दर्शकहरूको चाहना छ होइन, राम्रो चलचित्र बन्नुपर्छ भनेर, जस्तो अस्ति भर्खर एउटा रिलिज भयो दसैँ अगाडि त्यति राम्रो प्रदर्शनमा आएन, त्यो खास कारण के होला? सबभन्दा पहिला त यो अहिले त्रास छ, यो कोभिडको, यो कोरोनाको त्रास छ, किनकि हामीलाई कति थाहा, कतिले थाहा छ कतिले थाहा छैन, 14-15 जना 20 जना दिनमा मरिरहेछन् मान्छेहरू होइन। अब त्यो कोभिडको कारणले हो, हामीले हाम्रो सबभन्दा पहिला नेपालीहरूमा जनचेतनाको अलिक कमी छ यो कोभिडको बारेमा, र त्यहाँमाथि अब मान्छेहरूलाई के डर छ भने अब यो हलमा त मान्छेहरू भिड हुन्छ, भिड भएर जान्छन् त्यहाँ कोभिड सर्न सक्छ भन्ने खालको हिसाबले पनि यो हलमा मान्छेहरूले आएको छैनन्। अब बिस्तारै अब यो भ्याक्सिनहरू निक्लिएको छ, भ्याक्सिन मान्छेहरूले सब सम्पूर्ण नेपालीहरूले भ्याक्सिन लगाइसकेपछि त्यसपछि अलिक विचार गरेर सोसियल डिस्टेन्स राखेर फिल्म हलमा गएर फिल्म हेर्छन् र फिल्म चल्छ र हलहरू सबै खुल्छ जस्तो लाग्छ मलाई। र अन्तमा जस्तो भन्नु अब के भन्नुहोस् दर्शकहरूलाई, तपाईँले एउटा यत्रो वर्ष अभिनय गर्नुभएको छ चलचित्र क्षेत्रमा, के सल्लाह सुझाव? अब सबभन्दा पहिला त मैले अब सल्लाह सुझाव भन्दा पनि अब म
मैले म विदेश गएर पनि नेपाल आउँदै फिल्ममा काम गरेको छु, चलचित्रमा काम गरेको छु। मेरो आजभन्दा एक वर्ष अगाडि जुन चलचित्र भैरे भन्ने फिल्म रिलिज भयो, सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो। लगभग अब एक करोड भ्युअर्स त युट्युबमा आइसकेको छ, गाना 90 लाख आइसकेको छ। अब त्यसपछि मैले लगतै पासवर्ड भन्ने फिल्म गरेँ, अब पासवर्ड पनि दर्शकहरूले एकदम मन पराउनु भएको छ। त्यसमा त अब अझ गेस्ट रेफरेन्स सनी लियोनीले एउटा गीतमा, नेपाली गीतमा नाचेर एक प्रकारको एउटा नेपाली फिल्मको इतिहास राख्नुभयो उहाँले। र अब हेलो जिन्दगी आउँदैछ, म अब एक दुई वर्ष तलमाथि भयो अन्तरलाई पनि म फिल्ममा काम गरिरहेछु, फिल्ममा काम गरिरहन्छु। र मलाई अब यहाँसम्म बोलाएर दुई शब्द मेरा भित्रको भित्र मनको कुराहरू निकालिदिनु भयो, त्यसमा हेडलाइन नेपाललाई मेरो एकदम धन्यवाद छ। थ्याङ्क यू विक्रान्तजी, थ्याङ्क यू सो मच।